नमस्ते, स्वागत छ सबैलाई युट्युब च्यानल ट्युटर प्रतीकमा। आज हामी माइक्रोसफ्ट पावर पोइन्टमा रहेको कुनै पनि प्रेजेन्टेसनलाई पेपर प्रिन्ट गर्दाखेरि कसरी ह्यान्ड्स आउटको रूपमा प्रिन्ट गर्ने र त्यसलाई हामीले आफ्नो स्लाइड अनुसार कसरी एक पेजमा 2टा, 3टा, 4वटा, 5वटा कसरी हामीले स्लाइडहरूलाई सिंगल एउटा पेजमा अटाएर कसरी हामीले ह्यान्ड्स आउट प्रिन्ट गर्छौं, जसलाई चाहिँ हामीले कुनै पनि प्रेजेन्टेसन गर्दाखेरि प्रेजेन्टेसन हेर्न आउने सबैलाई वितरण गरेर आफ्नो प्रेजेन्टेसन सम्बन्धी जानकारी दिनलाई प्रयोग गर्न सकिन्छ। सो हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला अनि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक अनि जति सक्दो शेयर गरिदिनुहोला। सुरु गरौँ। आज मैले सेम हाम्रो पहिलेकै प्रेजेन्टेसनलाई कन्टिन्यू गर्दैछौँ, जसमा हामीले एउटा सिम्पल पावर पोइन्ट प्रेजेन्टेसन बनाएका थियौँ। यसमा कभर पेज छ, सुरुको अब्जेक्टिभ्स र कुनै चार्ट टेबलहरू बनाएका छौँ र भिडियो सहित। अब हामीले कुनै पनि प्रेजेन्टेसन गर्दाखेरि आफ्नो प्रेजेन्टेसन सुन्न आउनेहरूको लागि जानकारीको लागि के प्रेजेन्टेसन हुँदैछ र ती प्रेजेन्टेसनमा बोलिने कुराहरू के हुन्, ती कुराहरूको लागि बुझ्नको लागि र अब के आउँदैछ र कहाँ पुग्योदेखि लिएर सबै जानकारी प्राप्त गर्नको लागि हामीले ह्यान्ड्स आउट दिनुपर्ने हुन्छ र ह्यान्ड्स आउट प्रिन्ट गर्दाखेरि हामीले सधैँ आफ्नो पावर पोइन्ट प्रेजेन्टेसनको टेक्स्ट साइज अनुसार हेरेर बनाउनु पर्ने हुन्छ। यदि टेक्स्ट साइज ठुलो युज गर्नुभएको छ, जुन चाहिँ हामीले एक पेजमा 2-3टा अटाउँदा पनि प्रष्ट देखिन्छ भने हामीले एक पेजमा 2टा, 3टा या 6वटा पनि स्लाइड अटाउन सक्छौँ। यदि पढ्न सकिने रहेछ भने, यदि धेरै सानो फन्ट छ भने हामीले म्याक्सिमममा 2वटा भन्दा बढी नराख्नु नै राम्रो हुन्छ, किनभने अक्षर चिन्न नै गाह्रो हुने गरी सानो अक्षर राख्नु पनि राम्रो हुँदैन। सो हामीले कसरी ह्यान्ड्स आउट प्रिन्ट गर्छौँ त, त्यसको लागि आफ्नो प्रेजेन्टेसन कुन चाहिँ प्रिन्ट गर्ने हो ओपन गरौँ। त्यसपछि हाम्रो यो अफिस लोगोमा क्लिक गरौँ र प्रिन्टमा क्लिक गरौँ। त्यसपछि तपाईको प्रिन्ट डायलग बक्स ओपन हुन्छ र यहाँनिर हामीले नर्मली वर्डमा प्रिन्ट गर्दा जस्तो अल र स्लाइड्स भन्ने हुन्छ, यसमा नजाउँ। यसले हाम्रो जस्ट 1 पेजमा 1 स्लाइड प्रिन्ट गर्छ। हामीलाई ह्यान्ड्स आउट प्रिन्ट गर्नु छ, जसमा चाहिँ एक पेजमा थुप्रो स्लाइड्सहरू हामी अटाउन सकौँ। त्यसको लागि प्रिन्ट वाट भन्ने यहाँनिर आउनुहोस्। यदि तपाईँको डिफल्टमा स्लाइड्स भनेर भइरहेको हुन्छ प्रिन्ट वाटमा, र यसले गर्दाखेरि ह्यान्ड्स आउट चाहिँ एक्टिभेट भएको हुँदैन। सो प्रिन्ट वाटमा गएर हामीले ह्यान्ड्स आउट भनेर सेलेक्ट गर्नुपर्छ। यति गरिसकेपछि हामीले ह्यान्ड्स आउटको जुन यो अप्सनहरू इनेबल हुन्छ, जहाँ हामीले एक पेजमा अहिलेलाई 2वटा छ, या चाहिँ सिङ्गल गर्ने कि 2वटा गर्ने कि या चाहिँ 3वटा गर्ने कि 4वटा, 6वटा या 9वटा स्लाइड 1 पेजमा हामीले प्रिन्ट गर्ने हो, त्यो हामी चुज गर्छौँ र आफ्नो प्रेजेन्टेसनको टेक्स्ट साइज अनुसार हामीले यो स्लाइड नम्बर चुज गर्दा राम्रो हुन्छ। जस्तै बेसिकल्ली 2वटा स्लाइडको बेस्ट हुन्छ। कुनै पनि प्रेजेन्टेसनमा 2वटा स्लाइड राख्दाखेरि अक्षरहरू पनि प्रष्ट हुन्छ र धेरै सानो पनि हुँदैन। यदि अझ पनि तपाईँ पेपर इकोनोमी गर्न चाहनुहुन्छ, थोरै पेज तपाईँको स्लाइड प्रेजेन्टेसनहरू धेरै छ र पेपर अलि थोरैमा ह्यान्ड्स आउट प्रिन्ट गर्न चाहनुहुन्छ भने 3वटा राख्नु र 6वटा राख्नु सेमै हुन्छ, किन भन्दाखेरि 3वटाले पनि सेम स्पेस खान्छ र 6वटाले पनि सेम स्पेस नै खाएको हुन्छ। सो 6वटाको प्रेजेन्टेसनको या चाहिँ 4वटाको 2टा मध्ये 4 र 6 मध्ये कुनै चुज गर्न सक्नुहुन्छ। यदि 4 राख्नुभयो भने कसैले कुनै स्लाइडमाथि कमेन्टहरू लेख्न चाहनुहुन्छ भने उसले स्पेस पाउँछ। जुन स्लाइडको साइज त्यही नै हो, तर उसलाई लेख्नलाई केही स्पेस पाउँछ। यदि 6 हाल्नुभयो भने अलिक कन्जेस्टेड हुन्छ। 6वटा स्लाइड 1 पेजमा हुँदा आफ्नो आवश्यकता अनुसार यसरी हामीले स्लाइडहरू सेलेक्ट गर्ने र ओके गरेर प्रिन्ट गर्न सकिन्छ। र त्योभन्दा अगाडि कस्तो देखिन्छ हामीले हेर्नलाई एउटा प्रिभ्यूमा पनि चेक गर्न सक्छौँ। सो यहाँनिर लेफ्ट साइडमा रहेको प्रिभ्यू बटन क्लिक गरौँ
र हामीले 6वटा स्लाइड राख्दाखेरि हाम्रो 1 पेजमा यसरी 6वटा स्लाइडहरू यसरी आएको हुन्छ र नेक्स्ट पेज गर्दै अर्को पेजमा अहिले हाम्रो अर्को 2वटा मात्र स्लाइड भएर 2वटा मात्र स्लाइड यसरी देखियो। या हामीले अलि सानो देखियो चेन्ज गर्न चाहन्छ भने यहाँ प्रिन्ट वार्ड यहाँ पनि हुन्छ। यहाँनिर आएर फेरि पुनः 4वटा स्लाइड राख्दा कस्तो, 3वटा राख्दा कस्तो, यहाँ चाहिँ 2वटा राख्दा कस्तो खालको राख्दा चाहिँ ठिक हुन्छ हामीले सेटिङ गर्न सक्छौँ। र ओरिएन्टेसनहरू चेन्ज गर्ने र प्रिन्टको लागि चेन्ज गर्नुपर्ने विभिन्न सेटिङहरू यहाँ हामीले नर्मल हामीले वर्डमा गरे जस्तै अप्सन पाउँछौँ नै र गरेर प्रिन्ट गर्न सक्छौँ। यसरी हामीले पावर पोइन्ट प्रेजेन्टेसन गर्दा चाहिने ह्यान्डआउट्सहरू प्रिन्ट गरेर आफ्नो पावर पोइन्ट प्रेजेन्टेसनको बारे जानकारी दिन सकिन्छ। आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट्स मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। आगामी भिडियोहरूमा यस्तै रोचक तथा नयाँ विषय लिएर आउने नै छौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्ते।